साथीहरु अहिले दुनियाँमा मोबाइल र ल्यापटप नहुने मानिसहरु कम नै छन्। यी चीजहरु अहिलेको मोडर्न दुनियाँमा कमन भइसकेको छ या भनौं भने अनिवार्य आवश्यकता भइसकेको छ। मोबाइल र कम्प्युटर बिना जुनै पनि काम हुन अहिले धेरै गाह्रो भइसकेको छ। अहिले मोबाइल र कम्प्युटर त सबैसँग भइ नै हाल्छ, त्यसमा इन्टरनेटले झनै सुविधाजनक बनाइरहेको छ। अहिलेको समयमा इन्टरनेट नचलाई बस्न सक्ने मानिसहरु कम नै होलान्। यसमा मनोरञ्जनदेखि लिएर विभिन्न प्रयोजनका लागि इन्टरनेटको आवश्यकता हुन्छ। फरक यति मात्र हो कि कसैले यसलाई सदुपयोग गरेर राम्रो पैसा कमाइरहेका छन् भने कसैले मनोरञ्जन मात्र लिइरहेका छन्। कसैले त यसको दुरुपयोग सम्म गर्न भ्याइरहेका छन्। अहिलेको मोडर्न टेक्नोलोजिकल डिजिटल संसारमा विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट जो कोही उमेर समूहका मानिसहरूले इन्टरनेटको प्रयोग गरिरहेको पाइन्छ। जस्तो युट्युब, टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालहरू, यस्ता विश्व प्रख्यात एप्लिकेसनहरू चलाउन, साथै पब्जी, फ्री फायर जस्ता अन्य गेमहरू खेल्न, अफिसियल कामकाज, सूचनाको आदान प्रदान, साथसाथै ब्याङ्किङ सिस्टम पनि सबै इन्टरनेटबाट मात्रै सम्भव हुन्छ। अब कुरा गरौँ युट्युबको बारेमा। अहिलेको संसारमा युट्युबको बारेमा केही थाहा नहुने मान्छे सायदै पछाडि परिरहेका हुन्छन्। कसैले त युट्युब मनोरञ्जनका लागि मात्र चलाएर समय खेर फालिरहेका हुन्छन्। तर यसो मात्र नभएर युट्युब मनोरञ्जन साथसाथै जानकारीमूलक कुराहरूको ज्ञान लिएर आफ्नो समस्याहरूको समाधानका लागि पनि प्रयोजनमा ल्याउन सकिन्छ। हरेक मानिसहरूमा आफ्नो स्वभाव अनुसार क्षमता, अनुभव अनुसार आफ्नो ट्यालेन्ट हुन्छ। त्यो ट्यालेन्टलाई सदुपयोग गर्नका लागि आफ्नो ट्यालेन्ट सो गरेर अरूलाई मनोरञ्जन प्रदान गरेर या जानकारी दिएर आफ्नो क्याटेगोरी अनुसार भिडियो बनाएर युट्युबको निश्चित नियम पूरा गरेर आम्दानी पनि गर्न सकिन्छ। युट्युबमा अपलोड गरेर अहिले विश्वमा मानिसहरूले धेरै जसोले पार्ट टाइम र प्राय जसोले फुल टाइम दिएर सन्तोषजनक आम्दानी गरिरहेका छन्, जसको लागि एउटा राम्रो भिडियो बनाएर एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ। याद गर्नुहोस्, तपाईले यति सबै गरिसकेपछि तपाईको भिडियो कस्तो खालको हो भनेर सबै मानिसहरूलाई जानकारी हुँदैन। त्यसैले अब के गर्ने त गर्नुभयो, तर यसको लागि तपाईहरुले एउटा उपयुक्त टाइटल राखेर सबै प्रोसेस गरेर भिडियो अपलोड। अब तपाईको भिडियोमा धेरै भ्युज ल्याउनु पर्ने हुन्छ। युट्युबमा सबैभन्दा मेन कुरा भनेको भिडियोमा भ्यू र सब्स्क्राइबर हो। आउनुहोस् आज हामी हाम्रो भिडियोमा धेरै भ्युज ल्याउनका लागि कुन कुराले धेरै भूमिका खेल्दछ र के हो भन्ने कुरा चर्चा गरौँ। त्यो थाहा छ तपाईहरुलाई तपाईको भिडियो धेरै राम्रो छ, जानकारीमूलक कन्टेन्ट छ, तर यो कुरा अडियन्सलाई सुरुमा थाहा हुँदैन। अब त्यसको लागि थाहा दिन के गर्ने त? आउनुहोस् आज हामी त्यसैको बारेमा छलफल गरौँ। आज म तपाईहरुलाई, तपाईको अडियन्सहरुलाई तपाईको भिडियोको कभर हेर्ने बित्तिकै त्यो भिडियोमा क्लिक गरौँ लाग्ने थम्बनेल बनाउन सिकाउन गइरहेको छु। तपाईले युट्युबमा हाउ टु मेक अ युट्युब थम्बनेल भनेर सर्च गर्नुभयो भने त्यो एकदमै टाइम वेस्ट र लङ प्रोसेसमा भेटिनेछ भने धेरै भिडियो भेटाउनु हुनेछ। म तपाईहरुलाई इजी र सर्ट प्रोसेसमा सिकाउन गइरहेको छु। स्मार्ट तरिकाले थम्बनेल कसरी बनाउनु। सुरुमा तपाई मोबाइलको प्ले स्टोरमा जानुहोस् र सर्च गर्नुहोस् थम्बनेल मेकर र इन्स्टल गर्नुहोस्। भिडियोमा तपाईलाई जुन एप सजेस्ट गरेको छ त्यही इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईले भिडियोमा जस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब त्यहाँ तपाईले मेनली 3वटा फिचर पाउनुहुनेछ। 1 मा ड्राफ्ट, 2 मा कस्टम, 3 मा बिजी इरेजर। तपाई के सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ यसलाई सिम्पली त्यहाँ सर्च गर्नुहोस्। जस्तो त्यहाँ युट्युब सर्च गर्नुभयो भने त्यहाँ तपाईले अलरेडी युट्युबसँग सम्बन्धित थम्बनेल देख्न सक्नुहुनेछ। त्यहाँ तपाईले अरु केही गर्नु पर्दैन। तपाईलाई जुन मन परेको थम्बनेलमा क्लिक गर्नुहोस्। आफूलाई चाहे अनुसार भिडियोमा एडिट गर्न सक्नुहुनेछ। अब तपाई भिडियोमा जस्तो टेक्स्टलाई डुप्लिकेट गरेर अझै टेक्स्ट थप्न सक्नुहुनेछ। त्यहाँ तपाईले चेन्ज टेक्स्ट गरेर त्यहाँ भिडियो अनुसारको टेक्स्ट लेख्न सक्नुहुनेछ। तपाईले त्यहाँ भएको पिक्चरहरू चेन्ज गरेर आफ्नो वा केहीको पिक्चर राखेर अझ मजबुत बनाउन पनि सक्नुहुनेछ। तपाई डनमा क्लिक गरेर अब तपाईलाई त्यहाँ फाइनल गरिसकेपछि तत्काल एउटा स्क्रिनशट लिनुहोस्। यसो गर्दा के हुन्छ भने तपाईले यसको लागि यो एपलाई पे गरिरहनु पर्दैन, अथवा तपाईले यसको लोगो सँगै सेभ इन लो रिजोल्युसन भन्ने ठाउँमा क्लिक गरेर सेभ पनि गर्न सक्नुहुनेछ र तपाईको थम्बनेलमा त्यो एपको लोगो देखिनेछ। त्यसैले त्यसलाई स्क्रिनशट गरेर क्रप गरेर मिलाउँदा बेटर हुन्छ। हामीले आज युट्युबमा भ्युज ल्याउनको लागि सबैभन्दा धेरै भूमिका खेल्ने थम्बनेल पनि बनाउन हामीले सजिलो तरिकाले सिकिसकेको छौं। साथीहरु तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। साथै अरु यस्तै जानकारीमूलक भिडियोहरु पाउनको लागि सब्स्क्राइब गरेर नजिकैको बेल आइकन प्रेस गर्न नभुल्नु होला। भन्दै आजको लागि अर्को भिडियो नआउन्जेलसम्मको लागि यही अन्त्य गर्छु। बाइ बाइ, टेक केयर।